पुराणं विदधाति पूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दीपिका प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवद गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। अब यहाँ सबै ब्रह्म हुन्, सर्वं ब्रह्मेति सर्वस्य ब्रह्म मात्र तद्दर्शन योगेन प्रपञ्चो बहुवो मुक्त इति योगः। सबै ब्रह्म हुन्, म स्वयं पनि ब्रह्म स्वरूप हुँ र सम्पूर्ण जगत दृश्य जो प्रपञ्च छ यो पनि एक ब्रह्म तत्त्वदेखि अतिरिक्त छैन, त्योदेखि भिन्न छैन। यस प्रकारले सबै पदार्थहरूमा ब्रह्म मात्र दर्शन रूप योगद्वारा, ब्रह्म मात्र दर्शन रूप योगद्वारा, माने यहाँ योग शब्दको अर्थ कुनै आसन प्राणायामको कुरो गरेको होइन। यहाँ प्रयुक्त जो योग शब्द छ त्यसको अर्थ हो पदार्थहरूमा ब्रह्म दर्शन। सबै पदार्थहरूमा ब्रह्म दर्शन नै योग हो। यो योगद्वारा पहिलेका अनेक सिद्धहरू मुक्त भइसकेका छन्। माने ब्रह्म तत्त्वको साक्षात्कार गरेर पहिलेका अनेक प्रकारका सिद्ध पुरुषहरू, जनकादि राजर्षिहरू, सुखदेवादि ब्रह्मर्षिहरू सबै मुक्त भइसकेका छन्। यस्तै प्रकारले यहाँ बताएको छ, मैले पुरातन योग बताएँ भनेर भगवानले बताउनु भयो। यहाँ पहिले यो अध्यायको प्रारम्भमा योग प्रोक्त पुरातन, यो मैले यो पुरातन भनेको अत्यन्त प्राचीन योगलाई बताएँ भनेर यस्तो प्रकारले योग प्रोक्त पुरातन भनेर बताउनु भयो। यो वाक्यद्वारा योगको पुरातनत्वका सम्बन्धमा बताइयो। भने यो योग, यो ब्रह्म दर्शन रूप यो कति प्राचीन हो, कति सनातन हो भन्ने सम्बन्धमा बताइयो। अब यसै विषयलाई स्पष्ट रूपले प्रतिपादन गर्नका लागि भगवान बताउनुहुन्छ, वीतराग भय क्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञान तपसा पूता मधुभावमागता। राग, भय र क्रोधले रहित एवं ज्ञान रूप तपश्चर्याले पवित्र भएका वामदेव आदि अनेक मुमुक्षुहरू सदैव सर्वत्र ब्रह्म दृष्टि गर्दै मेरा स्वरूपद्वारा पूर्ण भएर विदेह मुक्तिलाई प्राप्त गरेका थिए। माने विदेह मुक्तिमा स्थित भए, पहिले भइसकेका छन्। यो अर्थ हो, भाव अर्थ भन्नुको तात्पर्य जसका राग पनि नष्ट भए, भएर क्रोधले रहित भएका। राग भनेको लगाव, एट्याचमेन्ट, कुनै पनि लौकिक भौतिक विषयप्रति एट्याचमेन्ट। त्यहाँबाट भय माने डर, डर पनि सबभन्दा ठुलो कमजोरी हो। र यस्तै प्रकारले राग, भय माने डर र क्रोध रहित, क्रोध माने रहेछ, क्रोध शब्दले यहाँ अरू पनि विकार बुझ्नु पर्दछ। एवं ज्ञान रूप तपस्याले पवित्र भएर, पहिले राग, भय र क्रोध रहित हुनु पर्यो, त्यहाँबाट ज्ञान रूप तपस्याले परिपूर्ण हुनु पर्यो, पवित्र हुनु पर्यो। यस्ता प्रकारका पवित्र भएका वामदेव आदि अनेक मुमुक्षु पुरुषहरू सदैव सर्वत्र ब्रह्म दृष्टि गर्दै मेरा स्वरूपले परिपूर्ण भएर विदेह मुक्तिलाई प्राप्त भए। माने विदेह मुक्तिमा स्थित भए, उनीहरूले विदेह मुक्तिलाई प्राप्त गरे। यस्ता प्रकारले हामीले भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। अब यहाँ बताउनु भोगे सुपकारीषु च राग आध्यात्मिक आदि उपद्रवेभ्यो भयं स्वस्य अपकारीषु क्रोधः। अर्थात् भोग र उपकारीहरूप्रति राग, संसारका विषय भोगहरू जति छन् ती भोगप्रति मनुष्यको राग हुन्छ, अटोमेटिकली त्यसप्रति लगाव हुन्छ। यसमा भगवान भाष्यकारले भाष्यमा पनि बताउनु भएको छ, जस्ता प्रकारले पशुहरूलाई हरियो हरियो घाँसहरू देखाइयो, खाने चारोहरू दियो भने त्यतातिर अग्रसर हुन्छन्, पशुहरू सबै आउँछन्। चारोहरू देखेपछि, हरियो हरियो घाँसहरू देखेपछि पशु प्राणीहरू सबै त्यहाँ त्यतापट्टि आकर्षित हुँदछन्।
र हातमा डन्डी बोकेर हिँडो अथवा कुनै प्रकारको त्रास देखायो भने टाढा टाढा भाग्दछन्। त्यसै प्रकारले मनुष्य पनि जहाँनेरि सम्मान हुन्छ, मिठो मसिनो खान पाइन्छ, आदर हुन्छ, प्रेम हुन्छ, त्यतातिर मनुष्यको स्वतः लगाव हुन्छ। र जहाँनिर अपमान हुन्छ, जसले तिरस्कार गर्दछन्, निन्दा गर्दछन् भने त्यस्ता समूहप्रति मनुष्यको स्वतः त्यहाँबाट टाढा हुन चाहन्छ, त्यसपट्टि द्वेष उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्य र पशुमा यस्ता प्रकारका स्थितिमा कुनै साह्रै भेद हुँदैन। पशु प्राणीहरू पनि जहाँनिर खान पिउन पाउँदछन्, चारो पाउँदछन्, आश्रय प्राप्त गर्दछन्, त्यतापट्टि स्वतः उनीहरू अग्रसर हुँदछन्, उनीहरू त्यसमा आकर्षित हुँदछन्। त्यस्तै प्रकारले मनुष्यहरू पनि हुन्छन्। अब यस्तो प्रकारले भोग र उपकारीहरूप्रति राग हुन्छ मनुष्यको, र आध्यात्मिक आदि दुःखहरू जो छन्, उपद्रवहरू जो छन्, आध्यात्मिक आदि भौतिक र आदि दैविक 3 प्रकारका तापहरू छन्, उपद्रवहरू छन्, कष्टहरू छन्, यिनीहरूसँग भय हुन्छ। यिनीहरूदेखि भय हुन्छ। काहीँ दुःख भरिसके नहोस्, कष्ट नआओस्, कुनै रोगले नघेरोस्, कुनै अशान्ति नहोस्, शरीरमा कुनै प्रकारको घाउ खटिरा नहोस् भन्ने यस्तो प्रकारको मनुष्यको आकाङ्क्षा हुन्छ र त्यसबाट बच्ने चेष्टा गर्दछ र सङ्कटबाट भय हुन्छ उसलाई। र आफ्ना अपकारीहरूमाथि क्रोध हुन्छ मनुष्यलाई, जसले आफ्नो अपकार गर्दछ, आफूलाई अपकार गर्दछ, तिरस्कार गर्दछ, निन्दा गर्दछ, ब्याकबाइटिङ गर्दछ भने त्यस्ता व्यक्तिहरूप्रति क्रोध हुन्छ। कार्यमा विघ्न उपस्थिति गरिदिन्छ, हुन आँटेको काम दिँदैन भने त्यस्ता प्रकारका अपकार गर्ने व्यक्तिहरूप्रति मनुष्यलाई स्वतः क्रोध हुन्छ। क्रोध शब्दबाट यहाँनिर आपस्तम्भद्वारा बताइएका भूतहरूलाई दग्ध गर्ने दुर्गुणको उपलक्षण हो। यहाँ क्रोध शब्दले के बताएको छ त भन्दाखेरि आपस्तम्भद्वारा बताएका छन्, आपस्तम्भ ऋषिले बताएका छन् कि भूतहरूलाई दग्ध गर्ने माने भूतहरूलाई नष्ट गर्ने, डराउने, मार्ने, कुट्ने, पिट्ने, सताउने यस्तो प्रकारको जो दुर्गुणहरू छन् त्यसको उपलक्षण हो क्रोध। जसले भूतहरूलाई कसैले कुटपिट गर्दछ, गाली गर्दछ, सताउँदछ, दुःख दिन्छ, नाना प्रकारको उसलाई अब कष्टमा पुर्याउँदछ भने त्यस्ता सबै प्रकारका क्रियाकलापहरू क्रोध अन्तर्गत पर्दछन्। ती सबै प्रकारका भावनाहरू क्रोध अन्तर्गत पर्दछन् र क्रोध ती सबैको उपलक्षण हो। र तीव्र मोक्षको इच्छाद्वारा अब यी सबै विकार भए। अब विकारलाई नष्ट गर्नुपर्दछ कसरी भन्दा तीव्र मोक्षको इच्छाद्वारा म मोक्ष स्थितिमा पुग्न सकौँ, मैले मोक्ष गतिलाई प्राप्त गर्न सकौँ, सत एवं असतका विवेकद्वारा र वैराग्यद्वारा यिनीहरू विकारहरूलाई जित्नु पर्यो। यद्वारा वीत राग भय क्रोध, यिनीहरू राग भय र क्रोधलाई कसरी जित्ने भन्दा तीव्र मोक्षको इच्छा, सत एवं असतको विवेक र वैराग्यद्वारा, संसारको वैराग्यद्वारा यिनीहरूलाई जितेर एकदम क्रोधरहित, भयरहित र रागरहित भएका छन्। राग भएर क्रोध तिनै प्रकारका विकार ती लगायत अन्य विकारहरूदेखि पनि रहित भएका छन्, मुक्त भएका छन्, ती सबैदेखि निक्लेका छन् बाहिर। राग भएर क्रोध जसका ती सबै नष्ट भइसकेका छन्, ती सबै प्रकारका क्रोध राग भयहरू निक्लेका छन् भने हो त्यस्ता प्रकारका निर्मल मन भएका, पवित्र मन भएका मुमुक्षुजनहरू। यहाँ श्रुतिमा पनि बताइएको छ सश्चेन्द्रियाणाम च एकाग्र्यम परमम तपः भनेर तपस्य अर्थ यहाँ बताइएको छ। तप शब्दको अर्थ के हो त भन्दा मन र इन्द्रियहरूलाई एकाग्र गर्नु परम तप हो। मनलाई एकाग्र गर्नु र इन्द्रियहरूलाई पनि एकाग्र गर्नु परम तप हो। यस्तो प्रकारले स्मृति ग्रन्थ पनि छ, श्रुतिले पनि बताएका छन्। र यी वाक्यद्वारा मुमुक्षु यतिका लागि कर्तव्य रूपले विहित के हो त भन्दाखेरि के हो मुमुक्षु व्यक्तिको कर्तव्य? जसले मोक्ष चाहन्छ, मोक्ष चाह्यो, संसारका राग पनि छोडो, भय पनि छोडो, क्रोध पनि छोडो, सबैबाट मुक्त भयो, कर्म पनि विधिवत सबलाई परित्याग गरेर सन्यास ग्रहण गरो, परमहंस सन्यासी भयो भने उसको परम कर्तव्य के हो त त्यस्ता मुमुक्षु व्यक्तिको भने म ब्रह्मस्वरूप हुँ। यस्तो प्रकारले
आफूलाई ब्रह्मस्वरूपको अनुभव गर्दै यी सबै ब्रह्मस्वरूप हुन् भनेर यस्तो प्रकारले सबैलाई ब्रह्मस्वरूप जानेर अप्रतिबद्ध आत्मालाई जान्ने रूप जो ज्ञान छ हो त ज्ञान रूप तपद्वारा पवित्र भएका, यो ज्ञान रूप तप हो। यहाँ ज्ञान रूप तपस्याको कुरो गर्दै हुनुहुन्छ। यस्तो प्रकारको म स्वयं पनि ब्रह्मस्वरूप हुँ र सबै दृश्य प्रपञ्चमा जो दृष्टिगत हुँदैछन् जति प्राणीहरू छन् ती सबै पनि ब्रह्मस्वरूप हुन्। यस्तो प्रकारले जानेर, यस्तो प्रकारले अनुभव गरेर, यस्तो प्रकारले साक्षात्कार गरेर जो अनुभव रूप ज्ञान छ, परम तत्त्वको जो ज्ञान छ हो त ज्ञान रूप तपद्वारा पवित्र भएका। ज्ञानभन्दा पवित्र अर्को वस्तु छैन, भगवानले बताउनुहुन्छ। अगाडि गएर ज्ञान जति पवित्र अर्को वस्तु छैन, त्यही हो त्यस्तो प्रकारको तत्त्व ज्ञान रूप तपद्वारा पवित्र भएका र अनात्मा स्वभाव नष्ट भएका। ज्ञान रूप तपद्वारा जो परम पवित्र छन्, तत्त्व ज्ञानमा स्थित छन् र उनीहरूको अनात्मा स्वभाव नष्ट भएको छ भने अनात्मा वस्तुहरूप्रति आत्मादेखि भिन्न, ब्रह्म तत्त्वदेखि भिन्न वस्तुहरूप्रतिको जो व्यवहारिक स्थिति छ त्यो पनि नष्ट भएको छ। नष्ट हुनको कारण जसको आत्मा माने मन शुद्ध भएको छ, सबै व्यवहारबाट पनि मुक्त, राग भय क्रोध पनि छैन, तत्त्वज्ञान पनि छ, अनुभव पनि छ, ज्ञान रूप तपले परिपूर्ण छन् भने त्यस्ता व्यक्तिहरू अनात्मा स्वभाव नष्ट हुनको कारण उनीहरूको शुद्ध हृदय परम पवित्र हुन्छ। हृदयलाई शुद्ध गर्नका लागि पनि अन्ततगत ज्ञानकै जरुरी पर्दछ। ज्ञानले जति छिटो हृदय शुद्ध हुन्छ अरूले हुँदैन। त्यस कारणले गर्दा ज्ञान शुद्ध, तर ज्ञान चाहिँ विधिवत प्राप्त गरेको हुनु पर्यो, नत्र भने ज्ञानले अभिमानी पनि हुन्छ व्यक्ति। ज्ञानबाट अभिमानी पनि हुन सक्दछ। त्यस कारणले गर्दाखेरि जब व्यक्तिलाई त्यो ज्ञानको अभिमान भयो भने पतन हुन्छ। त्यस कारणले गर्दाखेरि विधिवत गुरुका मुखारविन्दबाट सुनेको ज्ञानद्वारा अभिमान पनि नष्ट हुँदछ, हृदय पनि शुद्ध हुँदछ र यस्तै प्रकारले शुद्ध हृदय भएका शुद्धात्मा वामदेव आदि अनेक प्रकारका मुमुक्षुहरू जो पहिलेका सिद्ध ऋषिहरू जो थिए, जो राग भएर क्रोधदेखि पनि माथि उठेका, तत्पश्चात ज्ञान रूप तपले परिपूर्ण भएका, आत्मतत्त्वको साक्षात्कारले उनीहरू अत्यन्त परम ज्ञानी परम तत्त्वदर्शी भएका त्यस्ता प्रकारका ज्ञानीहरू शुद्ध हृदय भएका थिए र उनीहरू वामदेववादी थिए मुमुक्षुजनहरूले जो स्वयं सर्वदा परमात्माको अनुभव गर्दथे। उनीहरूले सर्वत्र स्वयंमा पनि सर्वत्र परमात्माकै अनुभव गरेर उनीको आश्रित रहन्थे। सोही विषयलाई भगवान बताउनुहुन्छ यहाँ, जो सर्वदा मेरो आश्रित थे, अर्थात् अपूर्व अनपर अनन्तर अवाय अद्वितीय मेरो परब्रह्मको उपाश्रित छे। जो चाहिँ अपूर्व भनेको जसको कारण छैन त्यसलाई अपूर्व भनिन्छ। अनपर भनेको जसको कार्य पनि छैन, कार्य कारणदेखि रहित छ। अनन्तर अवाय भनेको जसको भित्र बाहिरको भेद पनि छैन। अद्वितीयत्व भनेको ऊदेखि द्वितीय अर्को वस्तु पनि छैन। त्यस्ता प्रकारको परब्रह्मको उपाश्रित थिए उनीहरू। ती वामदेववादी त्यस्ता प्रकारका ज्ञानीहरू मत भावलाई प्राप्त भए भने सबै ब्रह्मस्वरूप हुन्। यस्ता प्रकारको बाहिरभित्र सर्वत्र ब्रह्म दृष्टिद्वारा परिपूर्ण भए उनीहरू। मद भावमागता भनेर जो श्लोकमा बताइएको छ, मद भावम भनेको ब्रह्मभाव, कस्मिक कन्सियसनेस, कस्मिक थट, त्यस्तो प्रकारको त्यो स्थितिमा पुगे उनीहरू। त्यस्तो भएर सदैव ब्रह्म तत्त्वको अनुभवमा संलग्न रहन्छ। यस्ता प्रकारको अब यो सारांश के हो भने यो निक्ने जग्गा सारांश यस्ता प्रकारले उपाश्रयण गर्दै सदैव ब्रह्मस्वरूपको अनुभूति गर्दै ती वामदेववादी मुमुक्षुहरू मनमय भएर माने ब्रह्मभावमा परिपूर्ण भएर ब्रह्मभावमय भएर देहपात अनन्तर ब्रह्मस्वरूपले अवस्थान रूप ब्रह्म स्थितिलाई प्राप्त भए। जीवनकालमै उनीहरूले ब्रह्म तत्त्वको अनुभव गरे, ब्रह्मी भावनाले परिपूर्ण भएर रहे र जब शरीर छुट्यो, शरीर छुटेपछि विदेह मुक्तिलाई प्राप्त भए। विदेह मुक्ति उनीहरूले प्राप्त गरे। यस्ता प्रकारले यो श्लोकको व्याख्या यहाँनिर गरियो।
अब यस्तै प्रकारले अगाडि बताइन्छ सबै प्राणीहरू। अब यहाँ एउटा शङ्का उत्थापन गरेर त्यसको निराकरण गर्दै भन्नुहुन्छ ग्रन्थकार, ननु सर्वे प्राणिनः सुधाब्धाविव त्वयैव अद्वितीये परे ब्रह्मणि तिष्ठन्ति तदा वाच च सर्वसमत्वे केभ्यश्चिदेव तत्र मुक्तिं प्रयच्छसि न तु सर्वेभ्यः कश्चावयं पक्षपात इति आशंकायं न। अब यहाँ शङ्का उत्थापन गरेको छ कि सबै प्राणीहरू अमृतका समुद्रको समान एक अद्वितीय परब्रह्म रूप तपाईँमा नै स्थित छन्। भयो यदि सबै प्राणीहरू जो छन् ती एक अद्वितीय ब्रह्मस्वरूपै हुन्, सबै त्यसैमा स्थित छन्। तपाईँमा नै रहनको सबैको लागि समान हुँदा पनि कसैलाई चाहिँ तपाईँले मुक्ति दिनुहुन्छ, सबैलाई दिनुहुन्न। कसैलाई मात्रै तपाईँले मुक्ति प्रदान गर्नुहुन्छ, सबैलाई मुक्ति प्रदान गर्नुहुन्न। वास्तवमा त सबै त ब्रह्मस्वरूपै हुन्, सबैले मुक्ति किन पाएनन्, किन यस्तो पक्षपात भयो भनेर यस्तो प्रकारको शङ्का उत्थापन हुँदा यहाँनिर यसको निराकरण गर्दै बताउनुहुन्छ कि यो शङ्का गर्नु ठिक छैन। किनभने अमृत समुद्रमा बास सबैको लागि समान भए तापनि अमृत समुद्र जो छ, अमृतमय जो सागर अमृत सागर हो, त्यसमा सबैको बास समान रूपले भए तापनि जसरी तिनीमध्ये अमृतलाई पिउने नै अमर भावलाई प्राप्त हुँदछन्, जसले अमृत पान गरे उनीहरू मात्रै अमर हुँदछन्, अरू हुँदैनन्। जस्ता प्रकारले अमृतको सागर छ, अमृतको पोखरी छ, त्यो अमृतका पोखरीमा सबै पुगे मनुष्य, सबै पुगे, तर पुगेर पनि जसले त्यो अमृत पान गरे, अमृतलाई पिए उनीहरू मात्रै अमर भए। तर जो गएर देखेर फर्केर आए उनीहरू भएनन्, उनीहरूले अमरतालाई प्राप्त गरेनन्। त्यसै प्रकारले यो नियम हर चिजमा लागु हुन्छ। जसले शास्त्र अध्ययन गरे, पढे, तर त्यसलाई त्यो प्र्याक्टिकल आफ्ना लाइफमा जीवनमा उतारेनन्, त्यसलाई अनुभव गरेनन्, साक्षात्कार गरेनन् भने त्यो उनीहरूले त्यो ब्रह्म तत्त्वलाई जानेनन्, त्यत्तिकै रह्यो तिनीहरू। तर जसले शास्त्र अध्ययन गरेर श्रोतव्य मन्तव्य निधिध्यासितव्यको न्याय अनुसार त्यसलाई श्रवण पनि गरे, मनन पनि गरे, निधिध्यासन गरेर तत्त्वलाई साक्षात्कार गरे, उनीहरू मुक्त भए। जसरी अमृतको सागर अब कोही पुग्यो गङ्गाजीमा गएर दर्शन गरेर फर्केर आयो, त्यसलाई दर्शनको पुण्य मात्रै प्राप्त भयो। तर जसले त्यो गङ्गाजीमा डुब्की लगायो, गङ्गा जल पान गर्यो, त्यहाँदेखि अब त्यो जो तीर्थमा गर्ने सम्पूर्ण क्रियाहरू सम्पादन गर्यो, पितृहरूलाई आह्वान गर्यो, तर्पण गर्यो, पिण्ड दियो, त्यहाँ दान गर्यो, त्यहाँनिर जो छ साधु सन्तको सेवा गर्यो, सबै गर्यो, विधिवत उसले तीर्थको नियम पालन गर्यो भने सम्पूर्ण तीर्थयात्राको फल उसले प्राप्त गर्दछ। जान त सबै गयो तीर्थ, तर कोही पुण्यको भागी बने, कोही बनेनन्। कोही त गएर त्यहाँ माछा पनि मारेर फर्केर आउँछन्, कोही के गर्दछन्। त्यस कारणले गर्दाखेरि कोही व्यक्ति तत्त्वज्ञानी ज्ञानीका पासमा पुगे भने ज्ञानीका पासमा पुगेर पनि यसले त्यो ज्ञानका कुरा सोध्यो, जिज्ञासा प्रकट गर्यो, केही जान भन्ने उनीहरूले तत्त्वको उपदेश दिन्छन्, तत्त्वज्ञान सुनाउँदछन्, कृतार्थ हुन्छ। तर अब त्यही घरकै कचडा पचडा सुनाउन थाल्यो, त्यहाँनिर घरकै ती कचर मचर उसलाई ती ज्ञानीहरूका समक्षमा रहेर पनि त्यही कुरो गर्दछ, त्यही कुरो सुनाउँदछ, त्यही चर्चा गर्दछ भने त्यो त्यहाँ रहेको के फाइदा हो, त्यहाँ गएको के फाइदा भयो, केही पनि फाइदा भएन नि त। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ जो गङ्गा सागर अथवा अमृत सागरमा पुगेर अमृत पान गरेर ऊ त अमर भयो। तर अब त्यो जसले अमृत पान गरेर ऊ भएन। त्यसै प्रकारले म सबैको समान स्थित भए तापनि, परमात्मा सर्वत्र समान भए तापनि, सबैप्रति समान रूपले उनको सत्ता, उनको कृपा, उनको अनुग्रह भए तापनि जसले परमात्माको भजन गरे उनीहरूलाई मोक्ष प्रदान गर्नुभयो भगवान्ले। भन्नुको मतलब जहाँ आगो बालेको छ त्यहाँ आगो बालेको छेउमा गएर बस्यो, कोही मान्छे पर चौकी ओछ्याएर बस्यो भने त्यसलाई तातो हुँदैन। जो छेउमा गएर ताप्दछ त्यसलाई मात्रै तातो प्राप्त हुँदछ। त्यसमा अग्निको त कुनै दोष छैन, अग्नि त जलिरहेका छन्। जसले ताप्यो उसले तातो प्राप्त गर्यो, जसले तापेन उसले पाएन। सूर्य सर्वत्र लागेका छन्, घाम सबैतिर। अब मनुष्य गएर कहाँ गएर ओसमा गएर कहाँ खोल्साभित्र पस्यो भनेदेखि त्यसलाई त त्यो घामको रोशनी प्राप्त हुँदैन। घाम त लागिरहेका छन्, तर अब त्यो रोशनी प्रकाशमा पुगेन, उसलाई त्यो घामको रोशनी प्राप्त भएन।
यस्तै प्रकारले यो नियम हर जग्गा लागू हुन्छ। त्यसै प्रकारले जसले परमात्माको निरन्तर ध्यान गरे, भजन गरे, मनुष्य जीवन पाएर उनीहरू मुक्त भए। तर अन्यहरूले विषय भोगमा लिप्त भए। सबै हुन त ब्रह्मस्वरूपै हुन्, सबै एकै परमात्माका स्वरूप हुन्, तर पनि जसले परमात्मा तत्त्वको अनुभूति गरे उनीहरू मुक्त भयो। जसले परमात्माको भजन गरेनन्, अनुभव गरेनन्, उनीहरू काञ्चन कामिनीका पछाडि परे भने उनीहरू फेरि पुनर्जन्मको चक्रमा पुगे। त्यस्तै प्रकारले भगवानले बताउनुहुन्छ, ये यथामाम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले जस्तो प्रकारको भजन गर्दछ, उपासना गर्दछ, ऊ त्यस्तै हुँदछ। इत्यार्थ श्रुतिको अनुसार यो स्मृति वाक्य श्रुतिले पनि बताएको छ, तम तथा यथोपासते तथैव भवति। माने जो जस्तो प्रकारको उपासक हुन्छ, जस्तो उपासना गर्दछ त्यो त्यस्तै हुन्छ। यो भगवानको श्रुतिको वचन छ। यसै वचनलाई स्पष्ट गर्दै भगवान बताउनुहुन्छ, यथा माम प्रपद्यन्ते तां तथैव भजाम्यहम्। मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वश। जुन चाहिँ व्यक्तिले जुन प्रकारले फलको इच्छा अभिलाषा गरेर परमात्माको जुन स्वरूपको ज्ञानयोग या कर्मयोगद्वारा उपासना गर्दछन्, भन्नुको तात्पर्य जुन व्यक्तिहरू छन्, मनुष्यले जस्तो प्रकारको फलको इच्छा गरेर, जस्तो प्रकारको फलको अभिलाषा गरेर परमात्माको जुन स्वरूपको उपासना गर्दछन्, ज्ञानयोगद्वारा होस् अथवा कर्मयोगद्वारा, म उनीहरूको उपासनाको अनुसार उनीहरूलाई तत्तत् फल प्रदान गर्दछु। अनि परमात्माको उपासना गर्ने व्यक्तिहरू हुन्छन् विभिन्न प्रकारका। जस्ता व्यक्तिले जुन फलको अभिलाषा गरेर परमात्माका जुन स्वरूपको उपासना गरे कर्मयोग अथवा ज्ञानयोगद्वारा, परमात्माले पनि उनीहरूको उपासना अनुसार उनीहरूलाई तत्तत् फल प्रदान गर्दछन्। यसै प्रकारले भगवानले बताउनु भयो, जसले मेरो जुन प्रकारले उपासना गर्दछ उसलाई मैं तदनुसार उसको उपासना अनुसार उसको आकाङ्क्षा अनुसार फल प्रदान गर्दछु। यस कारण हे पार्थ, शास्त्रका तत्त्वलाई जान्ने अथवा उनीहरूको अनुसरण गर्ने ब्राह्मण आदि जति पनि मुमुक्षुहरू छन्, ती सबैले मेरो सम्मत श्रुति आदिद्वारा विहित कर्म मार्गको नै अनुसरण गर्दछन्। भन्नुको तात्पर्य शास्त्रको तत्त्वलाई जान्ने, जसले शास्त्रको अध्ययन गरे, शास्त्रीय तत्त्वलाई जाने, विधिलाई जाने, त्यो जानेर तदअनुसार उनीहरूले अनुसरण गरे, शास्त्र विधिको पालन गरे, शास्त्र विधि अनुसार पूजा अर्चना ध्यान चिन्तन साधना सबै गरे भने त्यस्ता प्रकारको गर्ने द्विजाति जाति ब्राह्मण आदि वर्गहरू जो पनि छन्, जो पनि मुमुक्षुहरू छन्, उनीहरू सबैले श्रुति आदिद्वारा विहित माने सब मेरो सम्मत माने श्रुतिहरू आदिद्वारा विहित कर्म मार्गको नै अनुसरण गर्दछन्। माने परमात्माको विधानलाई अनुसरण गर्दछन्। अरू मनमर्जीतिर जाँदैनन्, जसो मन पर्यो त्यसै गरेर त्यसो गर्दैनन्। यस्तै प्रकारले भगवानले बताउनु भयो, यो भावार्थ हो। यसलाई व्याख्याद्वारा पनि यहाँ स्पष्ट गरिन्छ। यहाँ बताउनुहुन्छ, द्वे रूपम वासुदेवस्य व्यक्तम चाव्यक्तम एव च अव्यक्तम ब्राह्मणो रूपम व्यक्तमेव तच्च चराचरम। यहाँ भन्नुको मतलब भगवानका दुईटा रूप छन्, एउटा व्यक्त छ एउटा अव्यक्त छ। परमात्माका दुई प्रकारका रूप छन्, व्यक्त र अव्यक्त। अति दुई प्रकारका रूपहरू मध्ये अव्यक्त ब्रह्मको रूप हो। अव्यक्त परम ब्रह्म परमात्माको स्वरूप हो, जो अव्यक्त छ, अनमेनिफेस्ट छ। त्यसै प्रकारले चराचर जगत व्यक्त। अब परमात्माको अब स्पष्ट छ है। अब यहाँनिर एकदम मननीय कुरो छ यो। वासुदेव भगवानका परम ब्रह्म परमात्माका दुईटा रूप छन्, व्यक्त र अव्यक्त। व्यक्त भनेको मेनिफेस्टेड र अव्यक्त भनेको अनमेनिफेस्ट। यस्तो प्रकारले अब यसमा अव्यक्त हो ब्रह्मको मूल स्वरूप, परम ब्रह्म परमात्माको वास्तविक स्वरूप जो छ, यथार्थ स्वरूप त्यो अव्यक्त हो। तर यो चराचर जगत जो देखिँदैछ, यो विश्व ब्रह्माण्ड, यो परमात्माको व्यक्त स्वरूप हो, मेनिफेस्टेसन अफ सुप्रिम गड भनेर यस्तो प्रकारले यहाँनिर अनुवाद पनि गरेको छ। द वर्ल्ड इज मेनिफेस्टेसन अफ सुप्रिम गड
भनेर यस्तो प्रकारले बताएका छन्। र यस्तो प्रकारले यो साराका सारा जगत जो छ त्यो परम ब्रह्म परमात्माको व्यक्त स्वरूप हो। त्यसको व्यक्त स्वरूप हो, मूल स्वरूपमा अव्यक्त छ। इत्यादक स्मृतिबाट निर्विशेष परब्रह्म अव्यक्त छ। त्यो निर्विशेष परम ब्रह्म परमात्मा छ त्यो अव्यक्त छ। माने देखिँदैन, त्यसलाई सुनिँदैन, देखिँदैन, केही गरेर त्यसलाई कुनै इन्द्रियद्वारा ग्रहण गर्न सकिँदैन। त्यो अव्यक्त हो। अव्यक्त वस्तुलाई ग्रहण गर्न सकिँदैन। जस्तो प्रकारले दाउरामा आगो हुन्छ तर त्यसलाई देखिँदैन पनि, छुँदा पनि हुँदैन, केही गर्दा हुँदैन। त्यसलाई छुँदै जलायो भनेदेखि त फेरि फर्निचर पनि बनाउन सक्दैन मनुष्यले। यो बडो ईश्वरको बडो सूक्ष्म विधान छ यसमा। त्यही काठ हो, डढायो भने अग्नि निक्लिन्छ, अन्तिममा गएर मर्दा त्यही आगोले खरानी बनाइदिन्छ मनुष्यलाई। जिन्दगीभरि त्यही काठको खाट बनाएर त्यसैमा सुत्यो, त्यसैको चौकी बनाएर बस्यो, त्यसैको टेबलमा भात राखेर खायो, त्यसैको बेड बनाएर सुत्यो, त्यही काठको घर बनायो, त्यही काठद्वारा सबै काम चलायो, त्यसैद्वारा यज्ञ इत्यादि पनि गरेर दाउरा बनायो, संविधा बनायो, सबै बनायो। अन्तिममा गएर त्यही काठले खरानी पनि बनायो, किनकि त्यसमा भएको अग्नि प्रकट भयो त्यति बेला। जिन्दगीभरि त अब अग्नि प्रकट भएन, त्यस कारणले त्यो सबै उसले उपयोग भयो। तर त्यसबाट अग्नि प्रकट भइसक्दाखेरि त्यसलाई डढाएर भस्म बनाइदियो। यस्तो छ, बडो अद्भुत छ ईश्वरको विधान। दुइटै रूपमा उपयोग छ। अब त्यसमा हर चिजमा उपयुक्त छ काठ। त्यस्तै प्रकारले परम ब्रह्म परमात्मा पनि अव्यक्त रूप पनि छ। त्यसलाई देखिँदैन, सुनिँदैन, केही गरिँदैन। त्यो कहीँबाट कसैले देख्दैन। ईश्वर कस्तै देखेको छ भन्छ मनुष्यले। यस्तो कुतर्क गर्दछ। त्यसो मूर्खलाई दिने जवाब हुँदैन। अब कुनै अब मान्दैन भनेपछि जवाब के को दिनु? मान्नेलाई पो जवाब दिनु, नमान्नेलाई के जवाब दिनु? यस्तो प्रकारले यहाँनिर एकदम व्यावहारिक रूपले भगवानले बताउनु भएको छ। यो परम ब्रह्म परमात्माको निर्विशेष स्वरूप हो। परम ब्रह्म अव्यक्त, जो परमात्माको अव्यक्त स्वरूप छ त्यो निर्विशेष स्वरूप हो। र मायाको उपाधियुक्त, माया उपाधियुक्त जो कार्यसहित जो अपर ब्रह्म छ त्यो व्यक्त हो। पर ब्रह्म र अपर ब्रह्म भनिन्छ। पर ब्रह्म परमात्माको निर्विशेष स्वरूप हो। अपर ब्रह्म भनेको साराका सारा व्यक्त जगत। यस प्रकारले व्यवस्थित मेरा तत्त्वलाई जान्ने माने त्यो भिन्न भिन्न प्रकारका ती सबै प्रकारका तत्त्वहरूमध्ये ती तत्त्वहरूलाई जान्ने, ती तत्त्वहरूलाई शास्त्र र आचार्यको उपदेश अनुसार संस्कृत भनेको संस्कारित भएको आफ्नो आफ्नो बुद्धि अनुसार त्यो तत्त्वलाई जानेर जसले जो मनुष्यले चाहे त्यो परब्रह्मलाई जान्नेवाला होस् अथवा तत्त्व फलार्थी भएर अपर ब्रह्मलाई जान्नेवाला होस्। कोही परब्रह्मलाई जान्नेवाला छन्, कोही अपर ब्रह्मलाई जान्नेवाला छन्। कसैले भगवान शब्दको अर्थ लगाइदिएका छन्। भगवान शब्दको अर्थ पनि पञ्चमहाभूतमा लगेर जोडेका छन् भगवान शब्दको अर्थ। त्यस्तै प्रकारले ती कुनै पनि प्रकारले परमात्माको उपासना गर्ने होस्, चाहे परम ब्रह्म परमात्माको उपासना गरोस्, चाहे अपर ब्रह्मको उपासना गरो, शास्त्रीय विधि अनुसार शास्त्र अध्ययन गरे, सुने, बुझेर अनि त्यहाँ आफ्नो आफ्नो बुद्धि अनुसारले बुझ्छन् मनुष्यले। फेरि अब एक ठाउँ बसेर 1 घन्टा प्रवचन गर्यो, 100 जना श्रोता छन् भने त्यो वक्ताले त एउटै कुरो गरेको हुन्छ, तर त्यो 100 जना व्यक्तिले 100 प्रकारले त्यो कुरोलाई बुझ्दछन्। 100 प्रकारले बुझ्दछन्। तिनीहरूलाई आफ्नो आफ्नो बुद्धि अनुसार, आफ्नो आफ्नो श्रद्धा अनुसार, आफ्नो आफ्नो धारणा भावना अनुसार त्यो कुरो उनीहरूले बुझ्दछन्। यस्तो प्रकारले त्यो फलार्थी भएर जसले कसैले परब्रह्मको उपासना गरे, कोही अपर ब्रह्मको उपासना गरे, यस्तो प्रकारले दुई प्रकारले स्थित भएर म परमात्मालाई जस्तो प्रकारले भज्दछन्, कुनै प्रकारले पनि भजोस्, जस्ता प्रकारले भक्दछन्। कर्मयोगद्वारा पनि भज्दछन्, कर्मयोगद्वारा ज्ञानयोगद्वारा दुवै प्रकारले भज्दछन्। ज्ञानयोगद्वारा कर्मयोग, भक्तियोग यी सबै प्रकारले भज्दछन् परमात्मालाई। अन्य पनि कुनै प्रकारले भजोस्, होइन? कर्मयोग, ज्ञानयोग, भक्तियोग। त्यो भक्तियोगमा पनि 9 प्रकारका भक्तिहरू छन्। कर्मयोगमा पनि सकाम कर्म, निष्काम कर्म यस्तो प्रकारका छन्। अब ज्ञानयोगमा पनि ज्ञानयोग पनि 2 प्रकारका हुन्छन्, पराविद्या अपराविद्या। यस्तो प्रकारले उपासना यी नाना प्रकारका यी प्रक्रियाहरूमध्ये, पद्धतिहरूमध्ये
जुनै प्रकारले पनि निष्ठापूर्वक मेरो उपासना गर्दछन् भजछन्, उनीहरूको उपासना, उनीहरूको निष्ठा, उनीहरूको श्रद्धा अनुसार त्यसै प्रकारले जस्तो प्रकारले तत्त्वमा उनीहरू परिनिश्चित छन्, उनीहरूको निष्ठा जस्तो छ, उनीहरूको श्रद्धा जस्तो छ, तत्तत रूपले प्रत्यक्ष भएर म उनीहरूलाई भज्दछु भने उनीहरूमाथि अनुग्रह गर्दछु। ये यथा मम प्रपद्यन्ते ताम तथैव भजाम्यहम् भन्नुको अर्थ यो, जसले जुन प्रकारले परमात्माको भजन गर्दछ त्यसै प्रकारले परमात्माले उनीहरूमाथि अनुग्रह पनि गर्दछन्। र यही कुरो भगवानले बताउनुहुन्छ, उनीहरूले जुन प्रकारले शास्त्रलाई जाने, पढे, सुने, बुझेर उनीहरूले कर्मयोगद्वारा, ज्ञान योगद्वारा, भक्ति योगद्वारा कुनै पनि प्रकारले मेरो भज्दछन्, मेरो भजन गर्दछन्, सकाम भावले, निष्काम भावले कुनै प्रकारले भजे तापनि उनीहरूको श्रद्धा, उनीहरूको भज्ने, उनीहरूको धारणा अनुसार म प्रकट हुन्छ र उनीहरूलाई अनुग्रह गर्दछु, तत्तद उपासनाको अनुसार फल प्रदान गर्दछु। यो अर्थ हो, उनीहरूको उपासना, उनीहरूको श्रद्धा अनुसार उनीहरूलाई फल प्रदान गर्दछु। त्यसै प्रकारले भगवानले बताउनु भयो। यसै प्रकारले यहाँनिर श्रुतिमा पनि यादृशी भावना यत्र छिद्री भवति तादृशी, यस्तै प्रकारको एउटा न्याय पनि छ। यादृशी भावना यत्र सिद्धि भवति तादृशी भनेर यहाँनिर बताएको छ। यादृशी भनेको जस्तो, तादृशी भनेको त्यस्तो। यो संस्कृत भाषामा जस्तालाई यादृशी त्यसै भन्नुलाई तादृशी भनिन्छ। भन्नुको मतलब जहाँ जस्तो भावना हुन्छ त्यहाँ त्यसै प्रकारको सिद्धि हुन्छ। यादृशी भावना यात्रा सिद्धि भवति तादृशी, जहाँ जस्तो प्रकारको भावना हुन्छ त्यहाँ त्यसै प्रकारको सिद्धि हुन्छ। यस्तै प्रकारको यहाँनिर नियम छ। यो नियम अनुसार आफ्नो आफ्नो बुद्धिका बलले गृहित वस्तुको माने मनुष्यका बुद्धिले जस्तो धारणा गर्दछ, जस्तो बुद्धि उनीहरूको जस्तो प्रकारको छ, जस्तो कन्सेप्ट बनाउँदछ। मनुष्यले एउटा कुनै पनि कुरो सुन्यो भने त्यसको एउटा कन्सेप्ट बनाउँदछ, उसको कन्सेप्ट तुरन्त तयार हुन्छ त्यसमा। हो त्यसो अनुसार उसले त्यही अनुसार त्यो कन्सेप्ट जस्तो बनाउँछ त्यही अनुसारको उसको कार्य पनि त्यहाँ लागु हुँदछ, त्यही अनुसारको इम्प्लिमेन्टेसन पनि हुन्छ त्यहाँ। यस्तै प्रकारले यहाँ मनुष्यको प्रवृत्ति हुने गर्दछ। अत यस्तै प्रकारले यहाँ बताए अनुसार उसको फलको सिद्धि पनि हुन्छ। जस्तो प्रकारको उसको उपासनाको धारणा हुन्छ, जस्तो प्रकारको उसको पद्धति छ, जस्तो प्रकारको धारणा छ त्यही अनुसारको उसको फल पनि हुन्छ, सिद्धि पनि प्राप्त हुन्छ। त्यसैमा सिद्धि माने सफलता, सक्सेस पनि त्यही अनुसारको हुन्छ। यस कारण मेरो कोही पनि पक्षपातको भावना छैन। भगवानले बताउनुहुन्छ ममा कुनै प्रकारको कसैप्रति पक्षपातको धारणा छैन, भावना छैन। यस्तै प्रकारले ज्ञानयोग र कर्मयोगको फल दिनमा समान भावले मेरो स्थित हुने गर्दछ, मेरो स्थिति हुने गर्दछ। परमात्माले सबैप्रति समान भावले फल प्रदान गर्दछन्। कर्मयोग अथवा ज्ञानयोग दुवैको फल परमात्माले समान भावले दिन्छन्। समान स्थित भएर पनि शास्त्रका अर्थलाई जान्ने व्यक्तिले र शास्त्र अनुसार चल्ने जो मनुष्यहरू छन्, ब्राह्मण आदि मुमुक्षुहरू छन्, उनीहरूले सदैव म ईश्वरको अभिमत श्रुति स्मृति विहित मार्गको नै अनुसरण गर्दछन्। अर्थात् अब यो सबै सिद्धान्तलाई जसले जानेका छैनन् उनीहरूले त अब मनमर्जी पनि गर्दछन् कसैले, तर जसले परमात्माको स्वरूपलाई जान्दछन् माने शास्त्रलाई जान्दछन्, शास्त्र पनि परमात्माकै स्वरूप हुन्। त्यस कारणले गर्दाखेरि शास्त्रलाई जसले पढे, सुने, बुझे, जाने भने ती व्यक्तिहरूले शास्त्र अनुसार नै उनीहरूले कर्म गर्दछन्। र भगवान बताउनुहुन्छ स्थिति भए तापनि जसले शास्त्रको अर्थलाई जानेर तदअनुसार कर्म गर्दछन्, ब्राह्मण आदि मुमुक्षु जनहरू जो छन् उनीहरूले तदनुसार कर्म गर्दछन्, उनीहरूले म ईश्वरको अभिमत श्रुति स्मृतिद्वारा बताइएको विहित कर्मको मार्गको अनुवर्तन गर्दछन्, अथवा म ईश्वरद्वारा गरिएका कर्म मार्गकै अनुवर्तन गर्दछन् र विशेष रूपले कर्म गर्दछन् उनीहरूले। यो भाव हो, विशेष रूपले गर्दछन् उनीहरूले। भक्ति भावनापूर्वक शास्त्र विधिलाई जानेर तदनुसार उनीहरूले कर्म गर्ने गर्दछन्। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनु भयो। अब यसै विषयलाई अझै स्पष्ट गर्दै भगवान बताउनुहुन्छ। अब यहाँनिर ग्रन्थकारले शङ्का उत्थापन गरेर त्यसको निराकरण गर्दै भगवानको वक्तव्यलाई समक्षमा राख्नुहुन्छ।
यहाँ बताउनुहुन्छ ननु मोक्ष च सन्निकृष्ट कारणं प्रकृष्टं सर्वश्रुति प्रसिद्धं ज्ञानयुगम उत्सृज्य पंडितापि किम कर्म मार्गम अनुतिष्ठन्ति इति आशंकायम न। अर्थात मोक्ष के प्रति सन्निकृष्ट अर्थात सबै श्रुतिहरूमा प्रसिद्ध मोक्षको साधन हो ज्ञान। सबै श्रुतिहरूले ज्ञानलाई नै मोक्षको परम साधन मानेका छन् भने त्यो परम साधन जो अन्तरङ्ग मोक्षको साधन छ, मोक्षको अन्तरङ्ग साधन जो तत्त्वज्ञान छ, त्यसलाई छोडेर ती पण्डितहरूले अन्य कर्मयोगको किन अनुष्ठान गर्दछन्, किन ज्ञानयोगको अनुष्ठान गर्दैनन् भन्ने यस्तो प्रकारको आशंका भयो भने यो आशंका गर्नु ठिक छैन। किनभने चित्तको शुद्धि भएपछि मात्रै ज्ञानको सिद्धि हुन्छ। ज्ञानयोगको सिद्धि हुनका लागि चित्त शुद्ध हुनु बहुत जरुरी छ। चित्त शुद्ध, अन्तःकरण शुद्ध नभइकन ज्ञानयोगको सिद्धि हुँदैन। चित्तको शुद्धि नभएसम्म ज्ञानयोगको सिद्धि हुँदैन। अतः चित्तको शुद्धि नभए तापनि जसले सबै कर्मलाई परित्याग गरेर कर्म सन्यास गरेर ज्ञानयोगमा प्रवृत्त भयो भने त उसको ज्ञाननिष्ठ हुनै सक्दैन, ज्ञाननिष्ठ सिद्ध हुन सक्दैन। कसैले आफ्नो मनमर्जीले विचार गरेर कर्म त होइन त्याग्नै पर्ने सबलाई छोडिदियो, त्यहाँदेखि चित्त शुद्धि पनि छैन, कर्मयोग पनि छोडिदियो र ज्ञानयोगप्रति अग्रसर हुन लाग्यो भने त्यसले कर्म त छोडो गइगयो, साधनबाट चौपट भइगयो, ज्ञानयोगप्रति निष्ठा पनि भएन भनेदेखि उसको दुवैबाट पतन हुन निश्चित हुन्छ। कर्म मार्गबाट पनि भ्रष्ट भयो, ज्ञानयोगमा पनि ऊ अग्रसर हुन सकेन, अगाडि बढ्न सकेन, ज्ञान निष्ठा हुन सक्दैन। त्यसको सिद्धि नभएपछि मोक्ष सिद्धि पनि हुँदैन, ज्ञानयोग सिद्धि नभएपछि मोक्ष सिद्धि पनि हुँदैन। यस्तो भएपछि ज्ञान र कर्म दुवैको फलबाट उभ्रम्छ हुन्छ, विनाश हुँदछ। त्यो ज्ञानको फल सिद्धि पनि प्राप्त गर्न सकेन, मोक्ष पनि प्राप्त गर्न सकेन। अब यता कर्म पनि छोडिदियो, कर्मको फल पनि प्राप्त गर्न सक्दैन, उसले कर्म त परित्याग गर्यो। त्यस कारणले गर्दाखेरि ज्ञान र कर्म दुवैबाट नष्ट हुँदछ। यस कारणले मोक्ष आदिको कारण चित्त शुद्धिको कर्मद्वारा नै सम्पादन गर्नुपर्दछ। चित्त शुद्धि कसरी हुन्छ? कर्मद्वारा। अतः कर्मद्वारा नै चित्त शुद्धि सम्पादन गर्नुपर्छ, चित्तको सिद्ध गर्नुपर्दछ। यस कारण विचक्षण पुरुष भनेको ज्ञानीजन पण्डितहरूले कर्म अनुष्ठान गर्दछन्। किनकि चित्त शुद्ध छैन, चित्त शुद्ध नभएपछि वैराग्य हुँदैन, ज्ञान पनि हुँदैन, भक्ति पनि हुँदैन। अतः कर्म गर्नुपर्दछ भनेर कर्म गर्दछन्। यही आशयलाई स्पष्ट गर्दै भगवान बताउनुहुन्छ, काङ्क्षन्त कर्मणां सिद्धिं यजन्त यदेवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस अर्थात् भगवानले भन्नुहुन्छ, जसले यो लोकमा इन्द्र, अग्नि आदि देवताहरूको सन्तुष्टिका लागि यागादि कर्महरू गर्दछन्। यो लोकमा इन्द्र आदि देवताहरू छन्, इन्द्र छन्, अग्नि देवता, सूर्य देवता, वायु देवता, यी देवताहरूको सन्तुष्टिको लागि याग आदि कर्महरू गर्दछन्। अथवा श्रौत आदि कर्महरूद्वारा चित्त शुद्धि चाहने व्यक्तिहरूले मेरो सम्मत कर्म मार्गको अनुसरण गर्दछन्। दुई प्रकारका छन् यहाँनिर। एउटा त देवताहरूको उपासना गर्दछन्, देवताहरूको सन्तुष्टिको लागि कर्म गर्दछन्। अब अर्काले परमात्माको सन्तुष्टिको लागि, चित्त शुद्धिका लागि परमात्मा प्रति समर्पित भएर कर्म गर्दछन्, परमात्माको सम्मत कर्म मार्गको अनुसरण गर्दछन्। किनभने कर्मभूमि रूप मनुष्य लोकमा कर्मानुष्ठान जन्य सिद्धि, चित्त शुद्धि आदि अति शीघ्र हुने गर्दछन्। भन्नुको तात्पर्य जो यो मनुष्य लोक हो, यो मनुष्य लोकमा नै कर्मको फल तुरन्त प्राप्त हुन्छ, सिद्ध हुँदछ। किनकि यो कर्मभूमि रूप मनुष्य लोक हो। यो मनुष्य लोक जो हो कर्मभूमि हो, कर्मभूमि। यो कर्मभूमिमा आएपछि मनुष्यले जो कर्म गर्दछ त्यसको फल पनि तुरन्त प्राप्त गर्दछ। र जुनै पनि कर्म गरोस् उसले, सकाम कर्म, निष्काम कर्म, यस प्रकारले जुनै कर्म गरेर पनि उसले कर्मानुष्ठान जन्य सिद्धि आदि प्राप्त गर्दछ। निष्काम कर्मको अनुष्ठान गर्ने व्यक्तिको चित्त शुद्ध हुँदछ, सकाम कर्मको अनुष्ठान गर्ने व्यक्तिले पनि त्यो कर्मको फल प्राप्त गर्दछ।
यस्तो प्रकारले भगवान्ले बताउनु भयो। यो भयो भावार्थ। अब यसलाई संक्षिप्त रूपले व्याख्याद्वारा बुझिन्छ। अब यो लोकमा इन्द्र अग्नि आदि देवताहरूको जसले आराधना गर्दछन् उनीहरूको प्रसन्नताका लागि आज्य आदि हविष माने हवन सामग्री इत्यादिद्वारा इन्द्राय स्वाहा वरुणाय स्वाहा इत्यादि भनेर हवन गर्दै उनीहरूलाई सन्तुष्टिका लागि अनेक प्रकारका यज्ञ आदि आराधना गर्दछन्, देवताहरूको आराधना गर्दछन्। त्यस्ता प्रकारका देवताहरूको आराधना गर्ने कर्मकाण्डी जो लोकहरू मनुष्यहरू छन्, कर्मकाण्डी मनुष्यहरू जो छन् उनीहरूले श्रद्धा भक्तिपूर्वक नियमपूर्वक अनुष्ठित माने अनुष्ठान गरिएको श्रौता आदि कर्महरूको फल चित्त शुद्धि चाहनेलाई मेरो मार्गको अनुवर्तन गर्दछन्। यो पूर्व श्लोकसँग यसको सम्बन्ध छ। माने कर्म त गर्दछन् सबैले, कर्म गर्नेहरूमा पनि कसैले देवताको सन्तुष्टिका लागि गर्दछन्, कसैले चित्त शुद्धिका लागि गर्दछन्। चित्त शुद्धिका लागि गरे पनि देवताको सन्तुष्टिका लागि गरे तापनि दुवै फल प्राप्त हुँदैछ, दुवै पुरुषार्थ सिद्ध हुँदैछ कर्म गर्न, किनकि यो कर्मभूमि हो। अब यसमा कसैले शङ्का गर्दछ कि यदि हठयोग आदिद्वारा पनि त बुद्धिको शुद्धि हुन्छ, फेरि कर्म अनुष्ठान किन गर्नु? अर्थात् भन्नुको तात्पर्य अब चित्त शुद्धिकै लागि कर्म गर्ने भने त चित्त शुद्धिका लागि कर्मकाण्डै गर्नुपर्छ भन्ने छैन नि त। हठयोग आदि पनि छन्, प्राणायाम आदि पनि धेरै साधनहरू छन्। भने कर्म अनुष्ठान किन गरिरहनु? प्राणायाम आदि गर्नु, त्यसैद्वारा चित्त शुद्ध हुन्छ भन्ने यस्तो प्रकारको शङ्का गर्ने भने यो शङ्का ठिक छैन। कर्मको अनुष्ठानको के आवश्यकता भनेर यो बताउनु शङ्का गर्नु उचित छैन। किनभने हठयोग आदि वैदिक होइन, यिनीहरू चाहिँ वैदिक कर्म मानिँदैन हठयोग आदिलाई। हठयोगमा के पर्दछ? सत्कर्म पर्दछन्। हठयोगमा नेति, धौती, बसी, त्राटा, कपाल भाती इत्यादि सबै प्रकारका कर्महरू हठयोगमा पर्दछन्। आसन, प्राणायाम, प्रत्याहार यी सबै प्रकारका हठयोग अन्तर्गत आउँदछन्। र यस्तै प्रकारका हठयोगको अनुष्ठान गरेर जसले चित्त शुद्ध गर्न चाहन्छन् उनीहरूले गर्नु उनीहरूको निश्चय अलग कुरो हो। तर हठयोग वैदिक होइन, यो योग छ नि यो वैदिक होइन हो। अत ब्राह्मणहरूका लागि विधान पनि नहुनाले गर्दाखेरि उनीहरूको अनुष्ठान अशक्य छ र गर्न पनि उनीहरूबाट चित्तको शुद्धि बहुत कालमा हुँदछ, छिटो चित्त शुद्धि हुँदैन त्यसबाट। हठयोगको अनुष्ठान गर्न पनि बडो साह्रो छ। गर्दा गर्दै अलिकति गडबडी भयो, स्वास्थ्यमा गडबडी भयो भने सारा जीवन गयो त्यस्तै। त्यस कारणले गर्दाखेरि कर्म वैदिक कर्म पनि होइन यो, यसबाट गर्न पनि दुस्साध्य छ, कष्टसाध्य छ। त्यस कारणले गर्दाखेरि ब्राह्मणहरूद्वारा माने द्विज वर्गद्वारा यो गर्नु उनीहरूका लागि अनुष्ठान गर्नु अशक्य छ भने सम्भव हुँदैन, सबैले गर्न सक्दैनन् यो। अझ गरे तापनि त्यसबाट चित्त शुद्धि गर्न बहुत साल त कयौँ वर्षौँ गर्नुपर्छ त्यसको अभ्यास, अनि मात्रै हुन सक्दछ। त्यस कारण मुमुक्षु ब्राह्मणहरूले त कर्म अनुष्ठान नै गरेको राम्रो। जो वैदिक कर्म अनुष्ठान छ त्यो वैदिक कर्म अनुष्ठान गर्नु नै उनीहरूको लागि उत्तम छ। स्वाध्याय गर्नु, गराउनु, पढ्नु, पढाउनु, दान दिनु, कर्म गर्नु, गराउनु। त्यस्तै प्रकारले क्षत्रियहरू, वैश्यहरू द्विज वर्ग छन्, उनीहरूले आफ्नो आफ्नो कर्मानुष्ठानद्वारा नै चित्त शुद्ध हुँदछ, त्यो सरल पनि छ। क्षिप्रम इत्यादि जस्तै प्रकारले कारणद्वारा मनुष्य लोकमा कर्मभूमिमा कर्मद्वारा उत्पन्न हुने वैदिक कर्महरूको अनुष्ठानबाट प्राप्त हुने चित्त शुद्धि रूप जो सिद्धि छ त्यो क्षिप्र भनेको अत्यन्त शीघ्र हुँदछ। क्षिप्रम भवति भनेको शीघ्र हुँदछ, त्यो अत्यन्त छिटो हुँदछ। यो कर्मभूमि हो मनुष्य लोक जो हो, यो कर्मभूमि हो। त्यस कारणले गर्दाखेरि यसमा जो मनुष्यले कर्म गर्दछ उसको त्यो कर्मको फल तुरन्त उसलाई प्राप्त हुँदछ। त्यस कारणले गर्दाखेरि वैदिक कर्मको अनुष्ठानद्वारा प्राप्त हुनेवाला चित्त शुद्धि रूप फल सिद्ध छिटो प्राप्त हुँदछ यसमा। जसले वैदिक कर्म गर्दछ निष्ठापूर्वक श्रद्धापूर्वक यो मनुष्य लोकमा उनीहरूको चित्त शुद्धि रूप फल छिटो हुन्छ, छिटो प्राप्त हुन्छ। त्यो हठयोगको जस्तो धेरै समय अभ्यास गर्नु पर्दैन। अथवा यज्ञद्वारा आराधित देवताहरूको प्रसादबाट शीघ्र मन शुद्ध हुँदछ। जसले देवताहरूको आराधना गर्दछन्, देवताहरूको यज्ञ आदिद्वारा पूजा गर्दछन् भने निष्काम भावले यिनीहरूको यो देवताहरूको आराधना गर्ने
साधकको चित्त छिटो सिद्ध हुँदछ। त्यसै प्रकारले सकाम भावले गर्नेको पनि फल प्राप्त हुँदछ। यसकारण कर्मानुसार नै गर्नुपर्दछ। मनुष्यले कर्मानुसार गर्नु नै उपयुक्त छ। मनुष्यलोकै सिद्धि, मनुष्यलोकमा सिद्धि यसो बताउनाले यो सूचित हुन्छ कि मनुष्यलोकमा नै 4 वर्ण 4 आश्रम कर्महरूको विधिहरू छ। अरू कुनै पनि लोकमा छैन। मनुष्यलोकमा त्यही पनि आर्यवर्त भारतवर्षमा छ यो विधान। अरूतिर छैन। वर्णाश्रम धर्मको विधान छैन कहीँ पनि। वर्णाश्रम धर्मको विधान छ यो मनुष्यलोकमा। 4 वर्ण छन्। यहाँनिर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र छन्। त्यसै प्रकारले 4 आश्रम पनि छन् होइन। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रमको पनि विधि छ। अब यो विषयमा मनुष्यलाई जानकारी पनि छैन, अनुभव पनि छैन। त्यस कारणले गर्दा कुतर्क गर्दछन् कतिले। तर यो बडो विज्ञान छ यसमा। एकदम गहिरो रूपमा स्पष्ट रूपले जानु भनेदेखि बडो सन्तुष्ट लाग्दछ मनुष्यलाई। कहीँ कसैले कुतर्क गर्ने ठाउँ पनि छैन। यो मनुष्यको उत्थानको लागि, आध्यात्मिक उत्थान, दैवी उत्थान, विकास गरेर अन्तिममा गएर मोक्ष र परम पुरुषार्थ सिद्धिका लागि बनाएका नियम हुन् र लौकिक व्यवसायका लागि पनि नियम हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि अमेरिकनले के गर्छन् गर्दैनन्, जर्मनीले के गर्छन् गर्दैनन्, अथवा अफ्रिकनले के गर्छन् गर्दैनन्, चाइनाले जापानिजले के गर्छन् गर्दैनन्, त्यो मतलब छैन। त्यो मतलब कुरा हुँदैनन्। मतलब के हुनुपर्दछ भने हामीले मनुष्य लोकमा जन्म लिएर आएपछि वेदले, शास्त्रले हाम्रा लागि कुन कर्मको विधान गरेका छन् र हामीले कुन कर्म गर्नुपर्दछ। मनुष्य हो, अब जीवन छ, आज छ भोलि छैन, भरोसा छैन। कहिले पनि जीवनको त भरोसा हुँदैन, ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि मनुष्य जीवन यस्तो अनमोल छ, देवदुर्लभ छ। यस्तो पाएर कर्मानुष्ठान गरेर आफ्नो मोक्षरूप परम सिद्धिलाई प्राप्त गरेको नै सर्वथा उचित हुन्छ। त्यही नै सबैभन्दा ठुलो स्वार्थ हो मनुष्यको। मनुष्यले स्वार्थ पनि जानेन। मनुष्यले स्वार्थ भनेको 2 रुपियाँ पैसा कमाउनु, अलिकति लौकिक भौतिक सुविधा जुटाउनु, त्यसैका लागि ढाँट्नु, त्यसैका लागि छल्नु, त्यसैका लागि ठग्नु मात्रै जाने मनुष्यले। तर वास्तवमा त्यो आफैदेखि आफै भाग्दैछ, आफैदेखि आफै टाढा हुँदै जाँदैछ। त्यो होइन वास्तवमा। वास्तविक स्वार्थ त मनुष्यको त मोक्ष भयो। त्यो स्व भनेको आफ्नो अर्थ माने प्रयोजन। स्वार्थ शब्दको अर्थ के हो त भन्दा स्व भनेको आफू, अर्थ माने प्रयोजन, आफ्नो वास्तविक प्रयोजन, जीवनको वास्तविक प्रयोजन के हो? मोक्ष प्राप्ति हो। तर मनुष्यले त्यतातिर छोड्यो। बिहान बिउजेदेखि लिएर बेलुका नहुन्जेलसम्म कहाँबाट 2-4 पैसा कमाउँ र कसरी खाउँ, कहाँबाट कपडा लाउँ र कहाँबाट जमिन फेला पारौँ, कहाँबाट सुविधा जुटाउँ, त्यसैमा चिन्तामा मनुष्य व्यस्त रहिरहन्छ। सधैँ व्यापारीहरूसँग सम्पर्क गर्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ, रात दिन व्यस्त छ भाइ। चिन्तित छन् सबै, टेन्सनमा छन् सबै। अब टेन्सन त हुनुपर्ने अब आयुभित्र गइसक्यो, मनुष्य जीवनभित्र गइसक्यो, कुनै पुरुषार्थ सिद्ध गरेको छैन। मनुष्य भएर जन्मेर गर्नुपर्ने जो कर्तव्य छ त्यो चाहिँ गर्नै भ्याएको छैन। फुर्सदै छैन त्यसका लागि। अब अरू गर्दैछ। खाना चाहिँ रुप्पीले पनि खाइरहेछन्, परिवारले पनि खाइरहेछन्। यिनीहरूले कसैलाई केही गर्नु परेको छैन। तर पनि उनीहरू खाइरहेछन्, मग्न छन्। मनुष्य ढिकुटीभरि अन्न छ, ब्याङ्कमा पैसा छ, ब्यालेन्स छ, महल बनाएर बसिरहेछ र पनि टेन्सनमै छ, चिन्तामै छ। बडो विचित्र छ। किन त भन्दाखेरि त्यो मनुष्यले त्यो बुझेन, आफ्नो जीवनको प्रयोजन बुझेन, जीवनको अर्थै बुझेन मनुष्यले। त्यस कारणले गर्दाखेरि यो सङ्कट भएको। जुन दिन मनुष्यले अर्थ बुझ्न थाल्छ नि, त्यो दिनदेखि उसलाई शान्ति नै शान्ति हुन्छ। यो गीता अध्ययन गर्नुपर्दछ। अरू शास्त्र कति छन्, भले अरू नजानुहोस् नबुझोस्, पढ्न भ्याएन भने पनि गीतै मात्रै पनि पढ्नै जानेन भने यो सुनो ध्यान दिएर र बुझ्ने प्रयत्न गर्यो भने बुझ्न सक्दछ मनुष्यले। त्यो नसक्ने होइन, गर्न सक्दछ मनुष्यले, हर चिज गर्न सक्दछ। तर अब चाहना हुनु पऱ्यो, जिज्ञासा हुनु पऱ्यो। र जिज्ञासा अब गलत दिशातिर जानु भएन, सही तत्त्वको जिज्ञासा भयो भने मनुष्यले गर्न सक्दछ र अर्थ पनि सिद्ध हुँदछ, जीवन पनि सफल हुन्छ। आजलाई यसैका साथमा विषयलाई विराम गरिन्छ। आजलाई यति नै। हरिओम तत्सत्।